नमस्कार कार्यक्रम बुद्धराइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्धराइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौँ आज हामी विशेष रूपमा बुटवल उपमहानगरपालिकाको विषयमा कुराकानी गर्नेछौँ चर्चा गर्नेछौँ समानता स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने नाराको साथमा बुटवल उपमहानगरपालिकाले अहिले के काम गरिरहेको छ सेवा प्रवाहमा कस्तो काम गरिरहेको छ भनेर आज हामी कुराकानी गर्नेछौँ यसको लागि हामीसँग स्टुडियोमा हुन्छ बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार हजुर सञ्चारमा हुनुहुन्छ ठिकै छ हजुर अब अहिले चाहिँ बुटवल उपमहानगरपालिकाले एउटा सरसफाइ र वृक्षारोपण कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको अवस्था रहेको छ होइन हामी देख्न सक्छौँ शुक्रबार बिहान 6:30 बजे चाहिँ जनप्रतिनिधि तपाईँ आफै होइन अनि बुटवलवासी चाहिँ सँगसँगै एउटा सरसफाइ र वृक्षारोपणमा होमिनु भएको छ यो अभियान कहिलेसम्म सञ्चालन हुन्छ कहिलेसम्मलाई हो धेरैले चाहिँ भन्नुहुन्छ कि यो देखावटी हो केही समयको लागि हो पनि भन्नुहुन्छ होइन यो एकदमै सरकारको विषय हो यसमा 2080 साल भदौ मसान्तसम्म हामीले यहाँ बुटवलका सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थाहरू सुरक्षाकर्मी सबैको प्रतित्व हुने गरी हामी जनप्रतिनिधि सहित हामी हरेक शुक्रबार बिहान 6:30 बजे तोकिएको ठाउँमा अभियानको रूपमा सरसफाइ गर्ने कार्यक्रम रहेको छ साथसाथै हामी वृक्षारोपण पनि गर्छौँ र वृक्षारोपण यस मानेमा छ कि हामीले राजमार्गको बिच भागमा वृक्षारोपण गरेर त्यो गाईले नखाने खालको र त्यो जहाँ जहाँ रोपिन्छ त्यसलाई सङ्घ संस्थाहरूलाई उहाँहरूको कार्यक्षेत्र तोकेको छ र उहाँहरूले त्यसलाई तारबार गर्नुहुन्छ वृक्षको संरक्षण गर्नुहुन्छ त्यसपछि त्यहाँ उहाँहरूले आफ्नो पहिचान दिने केही नोटिसहरू पनि राख्नुहुन्छ त्यसै गरी सरसफाइ अभियानमा हामीले एकदमै राजमार्ग क्लिन सिटी बनाउन खोजिरहेका छौँ सबैको साथ पाइरहेका छौँ जसले गर्दा यो देखावटी होइन कि वास्तविकता हो किनभने देखावटी हामीले सरसफाइ गर्ने त्यो फोहोरको डङ्गुर राख्ने ठाउँसम्म डस्टबिनसम्म नराख्नेहरूलाई दिने आरोप हुनसक्छ तर यो वास्तविक यहाँहरूले आँखाले देख्नु भएको छ यो यसमा सबैलाई सहयोग गर्न म आग्रह पनि गर्दछु पक्कै पनि हामी पनि अब देखिरहेका छौँ तपाईँ पनि स्वयं कुसो लिएर होइन फिल्डमा उत्रिनु भएको छ अब यो अभियान कहिलेसम्म सञ्चालन हुन्छ भनेर धेरै जिज्ञासा पनि राख्नु भएको छ क्या यो कहिलेसम्म हो पनि भन्नुभएको छ हामीले यो 80 साल भदौ मसान्तसम्म त अभियानकै रूपमा जान्छ 45 दिने अभियान हो अब त्यसपछि पनि हामी निरन्तरता दिन्छौँ अब कमसेकम हप्ता दिन 15 दिन अथवा त्यो टोललाई त्यो ओडालाई चाहिँ जागरुक गराउनु मात्रै एउटा हामीले खोजेको हो सबै जागरुक भएर आफ्नो ठाउँ सरसफाइ गरौँ स्वस्थ बनाऊ भन्ने अभियान नै हामी सुरुवात गरेको हो त्यस कारणले यो निरन्तर रहन्छ र हाम्रो अभियान अहिले चाहिँ भदौ मसान्तसम्म छ अब तपाईँले भर्खरै वृक्षारोपणको कुराकानी गर्दाखेरिमा चाहिँ छाडा चौपाएको कुरा पनि निकाल्नुभयो होइन अब यो छाडा चौपाए व्यवस्थापन चाहिँ अलि स्थानीय तहलाई चाहिँ टाउको दुखाइको विषय नै बनेको छ भन्नुपर्छ बुटवलमा मात्र नभएर अरू स्थानीय तहमा पनि यस्तै समस्या देखिएको छ र तपाईँहरू चाहिँ पटक पटक रूपमा बुटवल उपमहानगरपालिका पनि आलोचित भइरहेको छ होइन छाडा चौपाए व्यवस्थापन नगर्ने अनि अरू व्यवस्थापनतर्फ लाग्ने वृक्षारोपण गर्ने अनि भएन भने चाहिँ हाम्रो अब घर भनौँ सडक क्षेत्राधिकारमा भएका सामानहरू उठाइदिन आउने होइन नगर प्रहरी तर चाहिँ छाडा चौपाए व्यवस्थापनमा किन बुटवल उपमहानगरपालिका चाहिँ सकेको छैन यो एकदमै गम्भीर विषय हो हामीले यसमा धेरै पहल गरेका छौँ तर कस्तो रहेछ भने यो तराईको क्षेत्रमा जति पनि खुला नाकाबाट इन्डियाबाट आउने अथवा छाडा चौपाए छोडिदिने यो गर्ने गर्दाखेरि जङ्गलमा लगेर छोडे पनि जङ्गलबाट साँझ फर्केर बाटोमा आउने यस्तो समस्या रहेछ तर यसलाई पनि व्यवस्थापन गर्नलाई हामीले गौशालाका व्यवस्थाहरू प्रयास भएका छन् बजेट छुट्टिएको छ तर यो हामी एउटा एक्लो उपमहानगरपालिकाले मात्रै गरेर सम्भव छैन यसमा सजिलो उपाय के छ भने यो क्षेत्रभरिका मानौँ लुम्बिनी प्रदेशभरिका जुन जुन चाहिँ यो छाडा चौपाएको बाट समस्याग्रस्त पालिकाहरू छन् ती पालिकाहरूलाई लुम्बिनी प्रदेशले समन्वय गरेर कमसेकम गौशालाको रूपमा प्रादेशिक गौशालाको रूपमा स्थापना गर्ने र सबै पालिकाबाट त्यसलाई चाहिँ खर्च व्यवस्थापन गर्ने अर्थात् सबै पालिकाले सहयोग गर्ने गरी ती चौपाएको व्यवस्थापन गर्न सक्ने भने धार्मिक रूपमा पनि गौ व्यवस्थापन हुने मल उत्पादन हुने त्यहाँ चाहिँ एउटा विभिन्न प्लानहरू चाहिँ योजनाहरू राख्न सकिने त्यस कारणले लुम्बिनी प्रदेशले एउटा 2000 बिघाको जमिनमा त्यहाँ क्याबिनेटले निर्णय गर्ने र सङ्घीय सरकारसँग यो
यो प्रदेशले पनि सक्दैन, यो संघीय सरकारसँग क्याबिनेट स्तरबाटै निर्णय गराएर, किनकि जल जमिन जङ्गल आदि त वन क्षेत्र भन्छ, वनले दिदैन, वनमा पनि अब त्यस्तो वन मासेर गर्नु हैन। जस्तै अब बुद्ध भूमि र शिवराज नगरपालिकाको क्षेत्रमा एकदम राम्रो चाहिँ जङ्गल छ, त्यो त्यति घना जङ्गल होइन कि सामुदायिक वनहरू छ, राष्ट्रिय वन पनि होला। त्यो क्षेत्र 2000 बिघाभन्दा धेरै छ, त्यहाँ ती रुख बिरुवाको संरक्षण गर्दै गौशाला बृहत लुम्बिनी प्रादेशिक स्तरको गौशाला गर्ने भने यहाँको समस्या समाधान हुनसक्छ। तर नगरपालिकाले आज चाहिँ 10 वटा गाईको व्यवस्थापन गर्यो, भोलि रातारात चाहिँ 20 वटा गाई आउँछन्, यो त सम्पूर्ण यहाँका नागरिक समाज, बुद्धिजीवी, मिडियाकर्मी, सुरक्षा निकाय सबैको दायित्व हो। एउटा पालिकाले, पालिका भनेको पनि यहाँका नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबै पर्नुहुन्छ। भनेपछि यो छाडा छुपाई व्यवस्थापन चाहिँ नगरबाट सम्भव छैन, नगरबाट क्लिन गर्न सकिँदैन। तर पालिकाले चाहिँ आफ्नो क्षेत्रको चाहिँ होइन आफै व्यवस्थापन गर्ने हो भन्दा अलिक सम्भव होला नि, 753 स्थानीय तहले नै होइन यसमा चाहिँ आफ्नो क्षेत्रको आफै व्यवस्थापन गरौँ, बुटोलले बुटोलको गर्छ, तिलोतमा भएको तिलोतमाले गर्छ, सैन्य महिना भएको सैन्य महिना गर्छ, यसरी सम्भव होला कि नहोला? त्यो सम्भव छ, तर पनि कस्तो छ भने आज चाहिँ बुटुल उपमहानगरपालिकाले 50 वटा गाई व्यवस्थापन गर्दा गर्दै रातभरिमा 60 वटा गाई आउँछ। अब त्यो तलपट्टि तिलोत्तमा छ, यता देवदह छ, चरङ्गे साइडतिरबाट आउने, अर्कोतिर सैन्य महिनातिरबाट आउने, खुला नाका छ, यो चारैतिरबाट आउने भएको हुनाले हामीले त्यति पर्याप्त जमिन पनि त छैन नि बुटुल उपमहानगरपालिकामा। तर हामी जस्तै सिमेदर शिवनगर सामुदायिक वनमा चाहिँ केही व्यवस्थापन गरौँ भनेर 250 गाईको छ, अनि यो भलुईमा पनि छ, तर त्यहाँ सम्भव त्यति मात्रले पुग्दैन। वृहत रूपमै यो हाम्रा जनप्रतिनिधि त लाग्नु भएको छ, प्रदेशबाट पनि अहिले बजेट छुट्टिएको त छ, यद्यपि प्रदेशबाट मन्त्री स्तरीय निर्णय गरेर क्याबिनेटले चाहिँ सङ्घीय सरकारसँगैकै निर्णयबाट जाने भने यो सम्भव छ, नभए यसलाई चाहिँ अब झारा टार्ने काम हुनसक्छ। यो हामी बुटोल उपमहानगरपालिकाले यसलाई नियन्त्रण गर्ने व्यवस्थापन गर्ने कोसिस चाहिँ गरिरहेको जारी नै छ। हजुर, अब भनेपछि स्थानीय तह चाहिँ सबैभन्दा नजिकको सरकार होइन, घर दैलोको सरकार सिंह अब नारा नै थियो होइन, घर टोल टोलमा अथवा चाहिँ आफ्नो पालिकामा चाहिँ सिंहदरबार घर घरमा चाहिँ, यति नजिकको सरकार आएको चाहिँ साँच्चीकै त्यहाँका स्थानीयलाई चाहिँ कतिको अनुभूति भएको चाहिँ तपाईँले महसुस गर्नुभएको छ? हामीले अब 2074 पछि चाहिँ हामीले नयाँ जनप्रतिनिधि पाएको अवस्था छ, 74 अहिले दोस्रो हामी दोस्रो कार्यकालमा छौँ भनौँ न होइन, जनप्रतिनिधिको हिसाबले साँच्चीकै जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ जनताले साँच्चीकै त्यो महसुस गर्न पाएको अवस्था छ कि छैन? तपाईँ विभिन्न नगरपालिकामा पनि तपाईँले हेरिरहनु भएको छ होइन, हेरिरहँदाखेरिमा चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? यस्तो छ, मैले जनप्रतिनिधि नहुँदा पनि त्यहाँ चाहिँ अब कार्यकारी अधिकृत भएर धेरै पालिकामा बसेर काम गरेँ, हुँदा र नहुँदाखेरिमा कस्तो अनुभव छ, तर घरभरि सुन्तला भइसकेपछि त्यो त्यति खाने मन लाग्दैन। तर मार्केटमा चाहिँ 40 रुपियाँ दाना सुन्तला छ भन्दा त्यसको चाहिँ सुन्तला खाने मन लाग्छ। अब अहिले जनप्रतिनिधि हुँदाखेरि जस्तै कोरोनाकै बेलामा हेरौँ न, जनप्रतिनिधि नभएको भए धेरै मान्छे हताहत हुनुहुन्थ्यो, अहिले जनप्रतिनिधि प्रत्येक टोल टोलमा जनप्रतिनिधि भेटिनुहुन्छ, छुने सरकार, चिम्बट्नी सरकार, सबै घरदैलोको सरकार, घरदैलोको सरकार भनेर जनप्रतिनिधि घर घरमा हुनुहुन्छ। र अहिले बुटुल महानगरपालिका पनि हाम्रो 19 वडा छन्, ती 19 वडामा सबै ठाउँमा एउटा चाहिँ वडामा 5 जना जनप्रतिनिधि हुनुहुन्छ। त्यो नजिकको छुने सरकार भनेको आफ्नो टोलको समस्या, आफ्नो छिमेकको समस्या, नजिकको चाहिँ जनप्रतिनिधिसँग गुनासो राख्नुहुन्छ, त्यहाँ निर्णय गर्नुहुन्छ, त्यहीँबाटै हल गर्नुहुन्छ। भनेपछि हिजो कर्मचारी छँदाखेरि चाहिँ उपमहानगरपालिका भवनसम्म आउनु पर्थ्यो, एउटा वडा सचिवसम्म मात्रै आएर पुग्ने अवस्था थियो, त्यति बेला धेरै जनतालाई गाह्रो थियो। अहिले धेरै चाहिँ नजिकको स्थानीय तह, स्थानीय सरकार जनतालाई चाहिँ एकदमै नजिकबाट सेवा प्रवाह गरिरहेको मैले महसुस गरेँ। हजुर, तर एउटा चाहिँ के छ भन्दाखेरि अब जनप्रतिनिधि पनि आए होइन, अब एउटा देशमा चाहिँ सङ्घीयता पनि आयो होइन, प्रदेश सरकार आयो होइन, तर चाहिँ एउटा कर बढ्यो होइन, जनताको चाहिँ ढाड सिक्ने तरिका चाहिँ करको दायरा बढाउँछु भने, तर चाहिँ अन्तमा चाहिँ अन्त दायरा बढेन, कर नै बढ्यो भन्ने कुरा गुनासो पनि आउँछ। स्थानीय सरकारले पनि अब जरिमाना त्यही अनुसार नै लगाउने गरेको छ होइन, यो कुरा पनि आउने गरेको छ नि,
अब कर को विषय में कस्तो छ भने यो भूमिकर भन्न खोज्नु भयो होला हामीले कृषि र गैर कृषि क्षेत्र छुट्टाउने भनेर नेपाल सरकारले जुन ऐन बनायो त्यो भूमि सम्बन्धी ऐन बनिसकेपछि हामीले कृषि र गैर कृषि क्षेत्र छुट्टाउने धेरै प्रयासहरू गरियो र छलफल पनि गरियो र स्थानीय तहबाट जो जोले आफ्नो कृषि क्षेत्रमा बस्न चाहने र गैर कृषि क्षेत्रमा बस्न चाहनेहरूलाई उहाँको आफ्नै खुलेर निवेदन गर्नुभयो त्यही आधारमा हामीले अधिकांश बुटोलको एक नम्बर वडादेखि चौध नम्बर वडासम्म त गैर कृषि नै क्षेत्र छ बाँकी अठार चाहिँ उन्नाइसमा पनि गैर कृषि क्षेत्र छ अब हिजो कृषि क्षेत्रमा थोरै कर लाग्थ्यो भने गैर कृषि क्षेत्रमा चाहिँ अलिक धेरै नेपाल सरकारले तोकेको छ हामीले बढाएको छैन त्यसमा के छ भन्दाखेरि घर घडेरी बेच्न पाइँदैन भन्ने चाहिँ भयो त्यस किताकाट हुँदैन भन्ने भयो आदि कारणले गर्दा उहाँहरू गैर कृषि क्षेत्रमा जानुभयो जसले गर्दाखेरि भूमि करहरू लागेका हुन् र अन्य विषय जरिमानाहरूका करहरू हामीले चाहिँ पनि बढाएका छैनौँ गल्ती नगरौँ जरिमाना तिर्नु पर्दैन हामी यहाँहरूलाई सहयोग गर्न जनप्रतिनिधि सहयोग गर्न बुटोलो महानगरपालिका नगरवासिकाको ढुकढुकीमा रहन चाहन्छ गल्ती नगर्नुहोस् हामीले चाहिँ कर बढाएका छैनौँ कर किन बढाएको छैन भने जनतालाई करको दायरा बढाउने हो दर बढाउँदैन अलिक बढेकै छैन किनकि हामीले सबै यहाँका चाहिँ दर रेटहरू खुलस्त छन् मालपोतले अब सङ्घले बढाउने कुराहरू नगरपालिकासँग ठोकिने रहेछ कि साना कुरा सङ्घका कार्यक्रमहरू पनि नगरपालिकासँग ठोकिने नगरपालिकाले गरेन भन्ने आरोप लाग्ने यो स्वाभाविक हो मैले स्वाभाविक ठान्दछु तर नगरपालिकाले चाहिँ करको दर बढाएको छैन अब बुटोल चाहिँ अब आर्थिक लुम्बिनी प्रदेशको आर्थिक राजधानीको रूपमा पनि अब चिनिन्छ भनिन्छ होइन पश्चिम क्षेत्रको चाहिँ एउटा आर्थिक जुन चलायमान गतिविधि हुने ठाउँ चाहिँ बुटोल पनि हो एउटा चाहिँ पश्चिमको सहरको रूपमा पनि चिनिन्छ बुटोललाई तर पछिल्लो समयमा हेर्ने हो भने यो पछिल्लो समयमा चाहिँ आर्थिक मन्दीको प्रभाव पनि हुनसक्छ विभिन्न कारणले गर्दाखेरिमा चाहिँ बुटोलको अर्थतन्त्र चाहिँ केही धर्मराएको पनि हामी देख्न सक्दछौँ होइन अब बुटोलको चाहिँ मुख्य क्षेत्रहरूमा चाहिँ सटरहरू चाहिँ बन्द अवस्थामा पुगेको अवस्था छ यस्तो अवस्थामा पनि बुटोल उपमहानगरपालिकाले हाम्रो समस्या सम्बोधन गर्न सकेन घरबार करदेखि लिएर विभिन्न करका विषयहरू हुनसक्छन् होइन कमसेकम त्यहाँ छुट गरिदिने अथवा प्रोत्साहन गरिदिने घरबारका कुराहरू पनि उठाइदिने यी मुद्दाहरू उठाइदियो भने चाहिँ हामीलाई केही राहत हुन्थ्यो भनेर पनि कुराहरू आउने गर्दछ यसमा चाहिँ उपमहानगरपालिकाको कतिको ध्यान गएको छ यो यसमा हामी उपमहानगरपालिका गम्भीर छौँ किनभने देशमै आर्थिक मन्दी छ बैङ्कमा पैसा थुप्रिएको छ तर लगानी भएको छैन र पैसा भएको मान्छेहरूले पनि त्यो चाहिँ उद्योगतर्फ लगानी नगरेर ब्याङ्कतिर्फ राखेको ब्याङ्कमा पैसा थुप्रेको भन्ने ब्याङ्कको चाहिँ डाटाहरूले हामीले पाउँछौँ त्यस हिसाबले स्वाभाविक रूपमा आर्थिक मन्दी छ भन्नेमा म सहमत छु जहाँसम्म चाहिँ सटर भाडा घटाएन अथवा चाहिँ यसले सहयोग गरेन भन्ने गुनासो छ त्यसमा मेरो फरक धारणा छ जस्तै बुटोल उपमहानगरपालिकाले सटरको भाडा 6,000 7,000-8,000 न्यूनतम दर राखेर टेन्डर खोल्यो त्यसमा 62,000-72,000 टेन्डरमा हाल्नुभयो टेन्डरमा मैले 72,000 तिर्न सक्छु 65,000 तिर्न सक्छु 60,000 तिर्न सक्छु भनेर सटर भाडा राखिसकेपछि अब त्यो कानुन त सार्वजनिक खरिद ऐन र नियमले त घटाउन त हामीले मिल्दैन स्वयं व्यक्तिले तिर्छु भन्छ भने हो त्यस्ता विषयमा बुटोलो महानगरपालिकाले सटरको भाडा महँगो गरायो तिर्यो भन्नु यो सकारात्मक सोच दिनु पऱ्यो हामीले त 6,000 राखेको 7,000 तोकेको न्यूनतम तर 65,000-70,000 जुन उहाँहरूले इच्छुक सोसिवृत्त रूपमा राख्नुहुन्छ जसले गर्दा यो सटरको भाडा महँगो छ भन्नु चाहिँ नगरपालिकाले केही गर्न सक्दैन जहाँसम्म बुटोलले सरकारले बढाएका भाडा दरहरू अथवा यहाँ समन्वय गर्ने कुराहरू छन् त्यसलाई पनि हामी कमी गर्छौँ भने र अर्को कुरा सटर धेरै खाली छन् भन्ने कुरा यहाँ कुरा आयो मलाई लाग्छ बुटोलमा वार्षिक रूपमा करिब करिब 700 जति घर निर्माण सम्पन्न हुन्छन् ती निर्माण सम्पन्नमा ल त्यसको 50% सटरवाला घर नै बनेका छन् ती सटरवाला घर भनेको अहिले भइरहेका सटर बाहेक धेरै सटरहरू चाहिँ बनेका घरमा त नयाँ बिजनेस त आउनु पऱ्यो त्यस कारणले ती पनि सटर खाली देखेका हुन् र अर्को कुरा चाहिँ विस्तारित भइरहेको छ बजार विस्तारै बजार चाहिँ एउटा केन्द्रित थियो बजार जुन तर त्यसलाई इन्लार्ज भइरहेछ
त्यो बजार इन्लार्ज भइरहेको हुनाले विस्तार भइरहेको हुनाले सटर भाडामा देखिनु र गाउँ गाउँमा सरकार पुगेछ नि अहिले त ओडामा सरकार पुगेको छ जसले गर्दा त्यहाँ पनि बजार पुगेको छ त्यसले छरिएको हो बुटोल चाहिँ त्यो सटर भाडा महँगो हुने अथवा नगरपालिकाले केही नगरेको सटर खाली भएको ध्यान नदिएको भने होइन एकदमै गम्भीर तरिकाले ध्यान दिएको छ र कतिपय कुराहरू अब बाटो निर्माणको क्रममा सटरहरू चाहिँ धुलो मैला व्यापक रूपमा यो गुनासो चाहिँ आउने गर्छ ठोकिने गर्छ उपमहानगरपालिकासँगै ठोकिने गर्छ यो चौरादेखि लिएर चाहिँ चिडियाखोलासम्मको चाहिँ सडक नबन्दाखेरिमा होइन हाम्रो व्यापार व्यवसाय चाहिँ चौपट भयो भन्नुहुन्छ सटर होइन भाडामा चाहिँ गएन अथवा सटर भाडामा गएको पनि व्यापार भएन छोडेर हिँड्नुपर्ने अवस्था छ हेऱ्यौँ भने पनि त देख्न सक्छौँ नि त यो त यो चाहिँ वस्तु कस्तो भने सडक बन्ने क्रममा डिस्ट्रोय एन्ड डेभलपमेन्ट त्यसलाई नभत्काइकन राम्रो त हुँदैन तर बना सडक भत्किएको धेरै वर्ष भयो बुटोलको चाहिँ धेरै धुलो मैलोबाट यहाँका नगरवासी उद्योगी व्यापारी सबै आजित हुनुभयो त्यसले गर्दा बुटोल महानगरपालिकाले नयाँ जनप्रतिनिधि आइसकेपछि र कर्मचारी जनप्रतिनिधि सबैले पहल गरेर अहिले चाहिँ यो बाटो कमसेकम धुलो रहित चाहिँ केन्द्रमा धुलो रहित भएको छ तर यो सङ्घीय आयोजना हो हामीले केही पनि गर्न सक्दैनौँ कि समन्वय मात्रै गर्ने हो र सङ्घले यसतर्फ ध्यान दिएको छैन बुटोल नारायण घाटको बाटो बुटोल चाहिँ राजमार्ग चौरादेखि चिडियाखोलासम्मको सिक्स लेनको बाटो यसमा आयोजना बन्यो आयोजना खारेज भयो सडक डिभिजनले गरिरहेको छ तर यसमा पनि अब सरकारले त्यसमा प्राथमिकता चाहिँ बजेट छुट्याएन कि अथवा ठेकेदारले काम गरेन कि त्यो हेर्ने हाम्रो चाहिँ विषय होइन त्यो सङ्घीय सरकारको मातहतको भएको हुनाले नगरको मातहतमा बजेट आउँछ भने नगरले यस्ता कुराहरू गर्ने कुरा हुन्छ अब अहिले सबै नगरले गर्दैछु भन्छ त्यहाँ सडकमा खाल्टो परेको छ बिचमा नगरपालिकाले लगेर त्यो टालम न त खाल्टो भन्यो भने त्यहाँनिर चाहिँ हाम्रो गैर कानुनी हुन्छ त्यो भ्रष्टाचार हुन्छ त्यो अरूले केन्द्रीय सरकारले गरिरहेको काममा स्थानीय सरकारले त्यसमा काम गर्न पाउँदैन कानुन त त्यस्तो व्यवस्था भएको हुनाले यहाँको सबैले बुझिदिनुपर्ने विषय के हो भने यो सङ्घीय सरकारको आयोजना हो अहिले सडक डिभिजनले यो कार्यान्वयन गरेको छ र जति पनि छ सडक डिभिजनले गरेको काम अब नगरपालिकासँग ठोकिन्छ हुन त चासो चाहिँ नगरपालिका छुनी सरकार नजिकको सरकार नगरपालिका भएको हुनाले भन्नु स्वाभाविक हो तर हामी पहल गरेका छौँ सम्पूर्ण नगर प्रमुख स्वयं केन्द्रमा गएर मन्त्रालयसँग झगझगाउनु भएको छ यहाँका जनप्रतिनिधिले झगझगाउनु भएको छ सम्पूर्ण राजनीतिक दलहरू यसमा लाग्नु भएको छ तर पनि यो त्यति प्रभावकारी हुन सकेको छैन यो एकदमै ढिलासुस्ती भएको छ यसमा विशेष चासो चाहिँ सङ्घीय सरकारको जाओस् भन्ने मेरो अनुरोध अब तपाईँहरू पनि यो समस्याले लिएर होइन प्रत्यक्ष रूपमा डेलिगेसन पनि जानुभयो कार्यालय कार्यालयमा चाहिँ जनप्रतिनिधि सहित तपाईँहरू पनि जानुभएको थियो हामीले पनि त्यो देखेका थियौँ होइन कहिले काहीँ सडक डिभिजन कार्यालय कहिले चाहिँ विद्युत कार्यालयमा कहिले काहीँ खानेपानी आयोजनाका कार्यालयमा पनि तपाईँहरू जानुभयो तर एउटा चाहिँ कुरा के भन्दाखेरिमा यो सङ्घीय सरकार प्रदेश सरकार अथवा स्थानीय सरकार होस् अथवा मातहतका कार्यालय बिचमा चाहिँ एउटा समन्वयकारी भूमिका चाहिँ समन्वयकारी जुन भूमिका चाहिँ अलिक कमजोर यो देखिएको हो त्यो थियो होला अब भर्खर तपाईँहरू पनि अनुगमनमा चाहिँ तपाईँ आफै डेलिगेसनमा जानुपर्ने अवस्था आएको थियो नि एउटा चाहिँ यस्तो सम्मेलनको अभावको कारणले म त यो नआउँदै भर्खर जनप्रतिनिधि आउँदा त्यस्तो जानुभएको मैले सुनेको छु तर बिचमा ल्याएर पनि छलफलहरू त गर्नुभयो तर चाहिँ हामीले समन्वयकारी भूमिका निर्वाह गर्दा यहाँ मेरै अध्यक्षतामा यो अन्तर सरकारी बिचमा समन्वयकारी कार्यदल नै बनेको थियो नगर प्रमुखले कार्यदल नै गठन गर्नुभएको थियो आम मासको भेलामा र त्यो कार्यदलले नै यति बाटो चाहिँ बनेको छ अहिले धुलो रहित भएको हो त्यस कारण समन्वय हामीले कार्यालय डेलिगेसन होइन कि बुटोलो महानगरपालिकामा जति पनि सरकारी कार्यालय बैङ्क वित्तीय संस्थाहरू छन् तिनलाई हामीले नै समन्वय गर्ने हो स्थानीय सरकारसँग समन्वय गर्ने वातावरण मिलाएका छौँ समन्वय भइरहेको छ र यो स्थानीय तहले गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू निर्वाह गरेको छ सङ्घीय सरकारबाट बजेट आउँदैन सडक बन्दैन अब सडक डिभिजनलाई भनेर के गर्ने अनि यसलाई ढिलासुस्ती गर्यो ठेकेदारले गर्यो भने त हामी पनि गजगजाइरहेछौँ हामीले पनि सहयोग गरेका छौँ र यो बाटो बन्दाखेरि थुप्रै यहाँका नगरवासीले सहयोग गर्नुभएको छ त्यस कारणले समन्वय गरिरहेछौँ हामी कार्यालय डेलिगेसन गएको छैनौँ हाम्रो कार्यालयमै उहाँहरूलाई बोलाएर छलफल गराएको छौँ अब यो यहाँहरूले बुझ्नुपर्ने जस्तो अब अर्को थोरै यहाँ बाटोसँग सम्बन्धित रहेको प्रसङ्ग आयो कि जस्तै अब रङ्गशालादेखि योगीकुटीसम्मको होइन रङ्गशालादेखि एमाले चोकसम्मको जुन बुटोलको सडक छ यो पनि सडक चाहिँ अल्पत्र परेको अवस्था रहेको छ अब सङ्घीय सरकारको बजेट फेरि प्रदेशमा भएको प्रदेशमा त्यहाँ प्रदेशबाट पनि काम नभएको र स्थानीय सरकार पनि बजेट भएको यो चाहिँ अलिक समन्वयन चाहिँ अलिक नदेखिएको
किन यस्ता खालका समस्याहरु यो एकदमै अचम्म लाग्दो विषय छ यहाँ जनताको हाम्रो नगरवासीहरुले सबैले बुझ्नु पर्ने विषय पनि छ त्यो बाटोमा बाटोको लागि हामी कहाँ पनि पैसा 7 करोड पैसा नगरपालिका छुट्टीको थियो र सडक डिभिजनले ठेक्का निकालेको थियो र त्यो पूर्वाधारकारले मतलब चाहिँ पूर्वाधारकारलेमा पनि पैसा छुट्टीको थियो बजेट थियो सडक डिभिजनले ठेक्का लाइसकेको विषयलाई रद्द गरेर हामीलाई दियो भने पनि हामी गर्छौँ भनेकै हो र पूर्वाधारकारले पनि त्यो चाहिँ सडकले हस्तान्तरण गर्यो भने हामी गर्छौँ भनेर पूर्वाधारकारले पनि भन्यो यसमा सडक डिभिजनले ठेक्का रद्द गर्न कानुनी अडचनहरू खडा भए त्यो त्यो पूर्वाधार कार्यालयमा रहेको रकमान्तर गरेर सडक डिभिजनमा पठाइदियो भने हुने अथवा त्यो ठेक्कालाई रद्द गरेर पूर्वाधारमा लगे पनि हुने अथवा ड्युटी कार्यालयले बन्द गरेर नगरपालिकाले गर भन्यो भने हामी गर्थ्यौँ र हामी गत वर्ष सडक अलपत्र परिसकेपछि हामीले जनतालाई कुरा बुझाएकै पनि छौँ र समन्वय पनि गरेको सडकले चाहिँ ठेक्का रद्द गरेन पूर्वाधार कार्यालयमा आएको बजेट पनि फ्रिज भयो हामीसँग पनि आएको बजेट फ्रिज भयो सङ्घीय सरकारले कमसेकम स्थानीय तहसँग आयोजना चाहिँ गर्दाखेरि यहाँको चाहिँ आवश्यकता हो कि होइन दोहोरो परेको परेन हेर्नुपर्ने सङ्घीय सरकारको कुरा हो अब त्यसमा दोहोरो परेको थियो बजेट त्यस कारणले यो कस्तो पऱ्यो भने ठेक्का सडक डिभिजनले गर्यो बजेट अब नगरपालिकामा र पूर्वाधार कार्यालयमा दुईतिर आयो त्यही शीर्षकमा त्यस कारणले हामीले त्यो ठेक्का लगाइसकेको ठाउँमा फेरि ठेक्का लगाउन मिलेन कानुनले गलत हुन्छ पूर्वाधार कार्यालयले पनि सकेन यस कारणले अलपत्र परेको हो यस्ता काम नहोस् भन्ने नै हाम्रो माग हो हजुर पछिल्लो समयमा चाहिँ बुटवल उपमहानगरपालिकाले गरेको एउटा कामको चाहिँ चर्चा निकै नै भएको थियो होइन समाचारहरूमा सामाजिक सञ्जालमा पनि यो निजी तथा संस्थागत विद्यालयको चाहिँ शुल्क तोक्ने काम चाहिँ बुटवल उपमहानगरपालिकाले गर्यो तर चाहिँ यो शुल्क त तोक्यो तर अलिक महँगो तोक्यो भन्ने कुराहरू पनि आउँछ होइन आइरहेको छ अब तोक्न त तोक्यो अब यसको कार्यान्वयनको हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ यो एकदमै हामीले यसको विषयमा पहिला त कसरी तोक्न पुग्नु भयो तपाईँहरू यसको विषयमा अभिभावकहरूको रूपमा एउटा चाहिँ हामीसँग डेलिगेसन आयो र त्यहाँ विद्यार्थीहरूको पनि डेलिगेसन थियो त्यसै गरी धेरै गुनासो आएको हुनाले हामीले शुल्क निर्धारण 76 सालमा मात्रै गरेको रहेछ 76 सालको लागि भनेर र यो संस्थागत विद्यालयहरूले आफू खुसी भन्नाले सबै आफै निर्णय गरेर नगरपालिकाले गर्दैन त्यस कारण आफै निर्णय गरेर शुल्क निर्धारण गरेको अवस्था पाइयो कतिसम्म भने कसैले 23-30% लिएर 73-90% पनि वृद्धि गरेको पाइयो 76 सालको आधारलाई लिएर तर हामी एकदमै वैज्ञानिक तरिकाले यसलाई कसरी लान सक्छौँ भनेर व्यापक रूपमा एउटा कार्यदल पनि बन्यो कार्यदलले एउटा सुझाव सङ्कलन गर्यो परीक्षा शुल्क निर्धारण समिति उपप्रमुखको संयोजकत्वमा शुल्क निर्धारण समितिले सिफारिस गर्यो र नगर कार्यपालिका बैठकले निर्णय गर्यो जुन चाहिँ बुटवल उपमहानगरपालिका जति पनि सञ्चालित विद्यालयहरू छन् संस्थागत विद्यालयहरू ती विद्यालयहरूले ती शुल्कहरू हामीले निर्धारण कानुन बमोजिम निर्धारण गरेका छौँ कानुन हातमा लिनेको त हामी अब कार्यान्वयन चाहिँ जहिले गर्दैन कानुन विपरीत काम गर्छ त्यो के हुन्छ भन्ने कुरा सबैले बुझ्ने विषय हो के हुन्छ गैर कानुनी काम गर्दा के हुन्छ भन्ने कुरा त्यो कारवाही हुन्छ तर हामीले समन्वय सहजीकरण गरिदिनको लागि हामीले एकदमै धेरैभन्दा धेरै समन्वयकारी भूमिका निर्वाह गरेर शुल्क निर्धारण गरेका छौँ त्यसै अनुसार शुल्क लिनको लागि हामीले राजपत्रमा समर प्रकाशन गरेका छौँ विभिन्न मिडियामा प्रकाशन गरेका छौँ हाम्रो वेबसाइटमा पनि कार्यपालिकाको निर्णय 25 गतिको निर्णय भनेर वेबसाइटमा पनि राखेका छौँ यो एकदमै व्यापक रूपमा हामीले जानकारी गर्यो त राम्रो काम भनेर नै अब प्रचार भएको थियो होइन धेरै स्थानीय तहले पनि सिक्नुपर्छ भन्ने कुराहरू पनि आयो तर चाहिँ एउटा कुरा अब यो कार्यान्वयन हुन्छ कि हुँदैन कार्यान्वयन हुन्छ भइरहेछ अनुगमन हाम्रो जारी छ जसले कानुनी गर्दैन हामी पनि कानुनी चाहिँ आधारमा अगाडि बढ्छौँ त्यो विषयमा मलाई लाग्छ सबै संस्थागत विद्यालयहरूसँग बसेर छलफल गरेको हुनाले उहाँहरू सबै खुसी हुनुहुन्छ र हामी कानुनी गर्छौँ भन्नुभएको थियो तर केही हामी अत्यधिक शुल्क बढाएको संस्था विद्यालयहरूलाई भने केही मर्का परेको छ उहाँले गुनासो गर्नुभएको थियो यो त सम्भव छैन किनभने तलब वृद्धि भएको छ पटक पटक तलब वृद्धि भएको छ अब मुद्रास्फीति बढेको छ चाहिँ आर्थिक वृद्धिको अवस्थामा हामीले यो न्यूनतम दरमा कसरी क्वालिटी दिन सक्छौँ भन्ने गुनासो गर्नुभएको थियो फेरि हामी प्रत्येक वर्ष यो शुल्क निर्धारण गर्छौँ शुल्क निर्धारण गर्दा अहिलेलाई चैत मसान्तमा फेरि अर्को शुल्क निर्धारण हुन्छ तपाईँले गर्नुपर्छ केही जनतालाई राहत पनि दिनुहोस्
भनेर अनुरोध गरेका छौँ। अभिभावक खुसी हुनुहुन्छ, तर केही विद्यालयहरू अब अलि बेखुसी त हुनु स्वाभाविक नै हो किन धेरै लिएको ठाउँमा, तर हामी एउटा मार्जिन गराएर कारणसहित एउटा यसलाई कसरी दिँदा ठिक हुन्छ, जस्तै भर्ना शुल्क मनपरी लिन पाइएन, वर्षमा चाहिँ उसले फी कति तिर्छ महिनाको, एक महिना बराबरको नयाँ विद्यार्थीलाई एक महिना बराबरको भर्ना शुल्क लिन्छौँ भने व्यवस्थापन शुल्क वर्षभरि चाहिँ उसले दुई महिना बराबरको व्यवस्थापन शुल्क तिर्नुपर्छ। अब त्यसपछि हामी पूर्व प्राथमिक प्राथमिक निम्न माध्यमिक माध्यमिक होइन आधारभूत विद्यालयहरूलाई चाहिँ शुल्क क्रमशः निर्धारण गरेका छौँ, कारणहीन हुन्छ म ढुक्क छु। हजुर, अब अर्को बुटोलको अर्को समस्याको रूपमा रहेको चाहिँ कहिलेकाहीँ पटक पटक यी कुराहरू पनि उठ्ने गर्छ, मुद्दा पनि उठ्ने गर्छ, यो ई रिक्सा टेम्पो होइन सञ्चालन सम्बन्धीमा चाहिँ केही कुराहरू आउने गर्दछन् समस्याका विषयहरू। अब के भन्छन् भन्दाखेरिमा हामीले चाहिँ प्रदेश सरकारमा पनि दर्ता भएका छौँ, प्रदेश सरकार मातहतको चाहिँ यातायात व्यवस्था कार्यालयमा पनि दर्ता भएका छौँ, तर बुटोल उपमहानगरपालिकाले हामीलाई सञ्चालन गर्न होइन हामी चाहिँ निर्बाध रूपमा सञ्चालन गर्न दिँदैन र एउटा अन्तरपालिका चाहिँ हामी सञ्चालन गर्न किन पाउँदैनौँ होइन भनेर चाहिँ यो कुराहरू उठ्ने गर्छ। यो त एकदमै बुझाउनै पर्नेछ, जनतालाई मात्र भन्दा पनि व्यवसायलाई बुझाउनै पर्नेछ। हामी कस्तो छ भने कुनै पनि सवारी साधन ई रिक्साहरू प्रदेशमा अथवा यातायात कार्यालयमा दर्ता हुन्छ, त्यो दर्ता हुँदैमा त्यो चाहिँ चल्न पाउँदैन कि रुट पर्मिट लिनुपर्छ। बुटोल उपमहानगरपालिकाले रुट पर्मिट दिन्छ, हामीहरूको 1440 कुल अङ्क 1440 हो, 1256 हामीले दर्ता गरिसकेका छौँ र 184 दर्ता गर्ने क्रममा सम्मानित अदालतमा चाहिँ यो मुद्दा विचाराधीन रह्यो, त्यस कारणले हामी दर्ता 184 दर्ता गरेका छैनौँ। अस्थायी अब रुट पर्मिटहरू हामीले चाहिँ अब रुट पर्मिट 1256 कसलाई रुट पर्मिट दिएको हो, रुट पर्मिट दिएको ठाउँमा रुट पर्मिट बाहेक त अन्त चलन पाइएन, दोहोरो कर पनि होइन। र बुझ्नुपर्ने के छ भने हामीले 1256 चल्दा चल्दै यहाँ यो प्रत्येक पाँच वर्षमा ई रिक्साहरूको चेक जाँच गर्नुपर्छ, मतलब त्यसको वातावरण प्रदूषण अथवा कन्डिसन छ कि छैन, जुन कन्डिसन छैन त्यो खारेज गर्नुपर्छ र अर्को घुसाउनुपर्छ, नयाँ थप्नुपर्छ। यो हिसाबले हामीले लाइसेन्सै नभएका यहाँ रुट पर्मिटै नलिएका जबरजस्त बुटोलमा मात्रै चलाउन पाउनुपर्छ भन्ने त्यो धारणा एकदमै गलत रूपमा अगाडि बढेको छ। हामी व्यवस्थापन गर्दैछौँ, सबैले सहयोग गर्नुहोस्, हामी व्यवस्थापन गर्छौँ नि। 1440 बुटोलमा 1440 होइन 500-600 भन्दा रेक्सा चलाएको छैन, यहाँ गनौँ अहिले गएर चाहिँ प्रत्येक ठाउँमा, तर यहाँ दर्ता गर्ने अनि नामसारी गर्ने अर्कैलाई दिने अर्कै ठाउँ चलाउने गर्दा यहाँ चाहिँ वृद्धि भएको हो। अब हामीले के सूचना गरेका छौँ भने भदौ मसान्तसम्म 2080 साल भदौ मसान्तसम्म जतिले कर तिर्नु भएको छैन, ई कर मतलब रुट पर्मिट कर तिर्नु भएको छैन भने हामीले रुट पर्मिट चाहिँ जुन अनुमति हो त्यो खारेज गर्छौँ, यो चाहिँ कर नतिरेकोलाई खारेज गर्छौँ, भदौ मसान्तसम्म कर तिर्नलाई आह्वान पनि गरेका छौँ। अब र म यहाँ टुङ्गाउँछु, र जतिले कर तिर्नु न त्यो चाहिँ खारेज गर्ने अवस्था हुन्छ, त्यहाँ नयाँ ई रिक्साहरू राख्छौँ र 1440 नै हामी रोटेसन गरेर चलाउँछौँ। 1440 भनेको त हाम्रो अत्यधिक हो नि, बुटोलमा बुटोल जस्तो ठाउँमा 1440 भनेको धेरै हो, र यहाँ हामीले चलाउन पाएनौँ रुट पर्मिट पाएनौँ भन्ने यस ई रिक्सामा चाहिँ यसलाई राजनीतिकरण गर्नु, अन्तरपालिका बिचमा पनि समस्या देखिएको हो कि यसमा है। यस्तो छ, स्थानीय सरकार सञ्चालन ऐनमा सम्बन्धित पालिकाले जस्तै यहाँदेखि तिरुत्तमा सिमाना छ, सही नै सिमाना छ, त्यो पालिकाको रुट पर्मिट दिने अधिकार त्यही पालिकाले हुन्छ, बुटोलले रुट पर्मिट दिएर तिलुत्तमा अथवा सैन्य महिना देवदह चल्दैन, त्यो त्यहीँकैले रुट पर्मिट दिनुपर्छ, हामी कहाँ चल्नलाई, हामीले बुटोल महानगरपालिकाले रुट पर्मिट दिनुपर्छ, रुट पर्मिट नलिइकन ई रिक्साहरू नचलाउनु होला र रुट पर्मिट 1440 बसौँ, सम्पूर्ण सङ्गठनहरू अथवा हाम्रा चाहिँ यहाँ व्यवसायहरू जुन स्वरोजगारहरू हुनुहुन्छ उहाँहरूले आफ्नो नाममा ई रिक्सा बनाउनुहोस्, आफ्नो नाममा लाइसेन्स लिनुहोस्, बिना लाइसेन्स नचलाउनुहोस्, मजाले चाहिँ नि हामी त्यसलाई व्यवस्थापन गर्दैछौँ गर्छौँ। र अहिले दर्ता गर्नलाई 184 दर्ता गर्नलाई अदालतमा मुद्दा विचाराधीन भयो, उहाँ व्यवसायले नै मुद्दा हाल्नुभएको, हामीले राम्रो काम गर्दा गर्दै हाल्नुभएको, यसमा चाहिँ चुप लाएर बस्नु भएको छ, तर हामी दर्ता नभएको रुट मतलब रुट पर्मिट नलिएकोलाई चल्न निषेध गरेका छौँ। टेक्रा सर, अब तपाईँले चाहिँ राम्रोसँग स्थानीय तहलाई बुझ्नु भएको छ होइन, जुन संविधानले व्यवस्था गरेका 22 अधिकारहरू रहेका छन् त्यो कार्यान्वयन कस्तो छ नि?
यस्तो छ अब संघ प्रदेश र स्थानीय तहको अधिकार त स्वतन्त्र छ कतिपय त्यही बीचमा बाजिएको छ कि अब स्वास्थ्य तर्फलाई भनौँ यो स्वास्थ्य संस्था सबैलाई स्थानीय तहमा समायोजन गरियो भन्छ स्वास्थ्य ऐन जीवित छ र स्वास्थ्यको कर्मचारीको तल भत्ता पनि माथिबाटै आउँछ शिक्षालाई चाहिँ एउटा शिक्षक एउटा कालिका माविबाट के अरे नवीन औद्योगिक माविमा सरह गरौँ भनेर यहाँ चाहिँ हामीले डाइरेक्ट सरह गर्न सक्दैनौँ यो हामीले सिफारिस गर्ने हो शिक्षा समन्वय इका जिल्ला शिक्षा समन्वय इकाइले चाहिँ मात्रै गर्ने हो यो शिक्षा ऐन जीवितै छ भनेपछि अब यो कस्तो छ भने अधिकार छ हाम्रो माध्यमिक शिक्षासम्म सबै अधिकार भनेको छ संविधानले तर कार्यान्वयन गर्दा यस्ता बाधा अडचनहरू छन् त्यस कारणले अब पुरा रूपमा स्वतन्त्र रूपले कार्यान्वयन गर्न सकिएको छैन अब हरेक कुरामा अडचन छ स्थानीय तह भनेर देखाइन्छ यसरी आउनु देखाइन्छ तर सबै कन्ट्रोल मेकानिजम तर एउटा चाहिँ सङ्घीय सरकारको एउटा मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ धानेको छ भनौँ न होइन 753 स्थानीय तहलाई सरकार भन्छौँ तर एउटा सामान्य प्रशासन मन्त्रालयले चाहिँ चलाइरहेको अवस्था छ स्थानीय तहसँग समन्वय गर्ने समन्वयकारी भूमिका निर्वाह गर्ने सम्पर्क मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो अब त्यो स्वभावको नै हो हामीले डाइरेक्ट अरू मन्त्रालयसँग कन्ट्याक्ट गर्न सक्दैनौँ हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय थ्रु नै जानुपर्ने हुन्छ त्यो चाहिन्छ सङ्घमा आवश्यक छ र प्रदेशले पनि त्यस्ता विषयहरूमा प्रदेश थ्रु जाने प्रदेशले पनि समन्वय गर्दिने प्रदेशले चाहिँ खासमा बिचमा प्रदेशले धेरै समन्वयकारी भूमिका निर्वाह गरेको पाइएन कि जस्तै अहिले गाईकै व्यवस्था मैले भने यसमा चासो दिने त समस्या समाधान हुन्छ नि त अब अन्तरपालिका पनि समन्वय गरिदिनुपर्छ जिल्ला समन्वय समितिले अन्तरपालिका बिचमा गर्दै प्रयास गर्छ तर त्यो पनि फुल अथोरिटी दिएर प्रयास गर्नु पऱ्यो अब संविधानले दिएको जुन साझा अधिकार एकल अधिकारहरू छन् त्यो साझा अधिकारमा जहाँ मिसमास भएको छ त्यसले गर्दा केही अप्ठ्यारोहरू छन् अब तपाईँले भन्नुहुन्छ कि प्रदेश सरकारले चाहिँ सम्मेलन गर्दैन तर चाहिँ प्रदेशले के भन्छ भन्दाखेरिमा स्थानीय तहले पनि हामीलाई टेर्दैनन् होइन भन्ने कुराहरू पनि होइन यस्तो कुराहरूदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ यी कुराहरू पनि आउनु होइन सङ्घ प्रदेश र स्थानीय तह तिनटै सरकार अलग अलग हो आफू आफूमा चाहिँ एकदमै स्वायत्त छन् सबै तर एउटा समन्वयकारी भूमिका निर्वाह गर्नलाई प्रदेशले आफ्नो मातहतको भित्र त समन्वय गरिदिनु पऱ्यो कसरी कहाँ चाहिँ कारण गर्ने हो के विषयमा जाने हो भन्ने कुरो त गर्नु पऱ्यो त्यो अलिकन प्रदेशको तर्फबाट पनि खासै हामी स्थानीय तहसँग बसेर छलफल गरेर एउटा करका विषय होला करका दायराका कुराहरू होलान् दरका कुरा होलान् ती विषयमा भएको छन् जस्तै केबुल कारको सन्दर्भमा अहिले चाहिँ लुम्बिनी प्रदेशले मनोरञ्जन कर भनेर लगाएको छ र केबुल कारलाई चाहिँ अब सञ्चालन भएको बुटवल र यो हाम्रो तिनाउ गाउँपालिका बिचमा भएको केबुल कार स्थानीय सरकार सञ्चालन ऐनमा के भनेको छ भने सेवा शुल्क लिने व्यवस्था केबुल कारलाई स्थानीय तहलाई छ हामी त्यही अनुसार निर्धारण गरेको छौँ जस्तै अब संविधानमा दिएको अब यो साझा सूचीका अधिकारहरूका विषयमा चाहिँ होइन अलि यो जस्तै तपाईँले भन्नुभयो केही अधिकारहरू चाहिँ बाँडिँदाखेरिमा पनि यो समस्या देखिएको जस्तो पनि छ भन्नुभएको छ तपाईँले पनि भन्नुभयो होइन जस्तै अहिले जल्दो बल्दो समस्या चाहिँ हामीले सहकारीमै अहिले देख्न सक्छौँ होइन अब पहिला अब एउटा डिभिजन कार्यालय हेर्थ्यो संहिताभन्दा अगाडि एउटा चाहिँ नियमनकारी निकाय थियो नियमन गर्थ्यो पनि अहिले चाहिँ कसले गर्ने कहाँको कसले गर्ने के गर्ने घुम्दाखेरिमा चाहिँ अहिले अलिक बढी यो चाहिँ समस्या अहिले देखिएको हो कस्तो छ भने यो सहकारी दुईवटा जिल्लाभित्र रहने गरी भयो भने त्यो चाहिँ प्रदेशको हुने अथवा सङ्घीय सहकारी बन्ने र यहाँ बुटोलमा आएर चाहिँ एउटा शिवशिखर सहकारी हाम्रो त होइन तर यहाँ दसवटा सहकारी बुटोलमा त उदाहरणको लागि एउटा भन्न खोजेको शिवशिखर त्यो चाहिँ शिवशिखरले सारा जनता ठग्यो अब र त्यो भाग्यो यहाँबाट हामी कहाँ कुनै जानकारी छैन सूचीकृत छैन तर जवाबदायी त हामी हुनु पऱ्यो हामी चाहिँ नि त्यो घर खाली गराउनेदेखि लिएर सारा गराउने कुरामा नगरपालिकाले इन्सेसन दिनुपर्ने यहाँका चाहिँ प्रमुख जिल्ला अधिकारीले इन्सेसन दिनुपर्ने यहाँका राजनीतिक दलले इन्सेसन दिनुपर्ने जनप्रतिनिधि लाग्न पर्ने यस्तो अप्ठ्यारो छ त्यस कारणले हामीले के गराएको छौँ भने बुटो उपमहानगरपालिकाले भदौ मसान्तसम्म यहाँका बैङ्क वित्तीय संस्था सहकारी जहाँ जहाँ कन्सल्टेन्सी जति पनि छन् भदौ मसान्तसम्म अनिवार्य रूपमा सूचीकृत गर्नु हुन अनुरोध पनि गर्छु आज यो बुद्ध टेलिभिजन मार्फत पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु कि भदौ मसान्तसम्म सूचीकृत भएन भने ती त्यस्ता सञ्चालित संस्थाहरू हामी बन्द पनि सूचीकृत गरे पनि जस्तै अब जुन नियमन गर्नुपर्ने हो जुन सङ्घीय सरकार हेर्नुपर्ने हो ती संस्थाहरू पनि
स्थानीय सरकारले पनि किन सूचीकृत गर्नुपर्ने कुराहरू पनि आउने गर्दछ। हैन सूचीकृत बैंक त अब राष्ट्र बैंकले हेर्छ अथवा संघीय सरकारले हेर्छ हैन, त्यसको अनुगमन गर्ने निकाय छुट्टै छ, स्थानीय सरकारसँग कुनै त्यसको सम्बन्ध छैन। हैन सम्बन्ध यस बारेमा छ कि जनता त हाम्रो नागरिक त हाम्रो बुटुलो महानगरपालिका हुन् नि, हाम्रा नागरिकलाई अप्ठ्यारो पर्दा त सरकार हाइजिममा गएर बस्न त सक्दैन, त्यसकारण हामीले नियमन गर्नको लागि सूचीकृत गर्छौँ। त्यसले मापदण्ड छ कि छैन, त्यसका कानुन बमोजिम दर्ता भएको छन् छैनन्, त्यसका सेयरहरू भएको छैन, सब हेर्छौँ हामी, हेरेरलाई हामी पछि पर्दैनौँ, किनकि यहाँ ठग्ने यहाँ छल्ने गर्न कसैलाई हामी दिन्छौँ। सरकारी मात्र ब्याङ्क होस् चाहे वित्तीय संस्था होस् चाहे कन्सल्टेन्सी होस्, हामी एकदमै कानुन सङ्गत ढङ्गले अगाडि बढ्छौँ। किनकि बुटुलु महानगरपालिकामा म कार्यरत छँदा छँदै नेपाल सरकारको पनि त प्रतिनिधि हो नि म, त्यसकारण नेपाल सरकारको पनि प्रतिनिधि हो, स्थानीय सरकारको पनि यहाँको सचिवको नाताले काम गर्नुपर्छ। भनेपछि हाम्रो दोहोरो जिम्मेवारी पनि छ, त्यही हेर भनेर पनि नेपाल सरकारले जिम्मेवारी दिएको हो, त्यस कारणले हामीले सूचित गर्ने नियमन गर्ने हेर्ने यहाँका जनतालाई ठग्न नदिने र यहाँका जनतालाई सहजीकरण गर्ने हाम्रो दायित्व हामी गर्छौँ। अब बुटुल उपमहानगरपालिकाले चाहिँ गत फागुन महिनामा चाहिँ एउटा चाहिँ उपमहानगरपालिका सम्मेलनको आयोजना गर्यो होइन, अनि एउटा चाहिँ घोषणापत्र पनि एउटा जारी गरेको थियो कि अब एउटा चाहिँ सङ्घीय सरकारले बनाएको चाहिँ अब स्थानीय सरकार सञ्चालन 2074 पनि छ, तर चाहिँ घोषणापत्रले चाहिँ के भन्यो भन्दाखेरिमा तपाईँहरूको उपमहानगरपालिका र महानगरपालिका सञ्चालनको लागि चाहिँ छुट्टै सङ्घीय सरकारले चाहिँ एउटा छुट्टै कानुन बनाउनु पर्यो भनेर पनि अब उल्लेख गरिएको छ। किन यो स्थानीय सरकार सञ्चालन 2074 हुँदा हुँदै तपाईँहरूलाई चाहिँ छुट्टै कानुनको आवश्यकता किन पर्यो? होइन स्थानीय सरकार सञ्चालन ऐन त अब त्यो स्थानीय सरकार सञ्चालन ऐनै सरकार सञ्चालन गर्ने ऐन भयो, उपमहानगर नगरपालिका गाउँपालिका र महानगरहरूको यो छुट्टा छुट्टी किन भन्न खोजेको भने एउटा मापदण्ड बनाउनु पर्यो, त्यसअनुसार त्यो छुट्टै गभर्न गर्ने कानुन बन्नु पर्यो। जस्तै मापदण्ड कस्तो हुनु पर्यो भने उपमहानगरहरूको क्याटेगोरी के त, भुटोल पनि उपमहानगरपालिका हो, जितपुर सिमारा पनि उपमहानगरपालिका हो, हेटौँडा पनि उपमहानगरपालिका हो, नेपालगञ्ज पनि हो, ती उपमहानगरपालिका हेर्ने दृष्टिकोण र एउटा प्रादेशिक रूपमा चाहिँ गाउँपालिका र नगरपालिकालाई हेर्ने दृष्टिकोणमा अलिकन कानुनले फरक पार्दैन पर्यो, कतिसम्म अथोरिटी के हुनसक्छ भन्ने कुराहरू त्यसरी धारणा राखेर छुट्टै गभर्न गर्न सक्यो भने केही स्वार्थ दिन सक्यो भने त्यसले अन्तरपालिकाहरू जस्तै बुटोलमा धेरै पैसा भयो भने तिनो गाउँपालिकालाई पैसा दिन सक्ने भयो अथवा तिलोत्तमा नगरपालिकालाई दिन सक्ने भयो। तर अहिले यो कारणले गर्दाखेरि के कस्तो समस्याहरू देखिएको छ ठ्याक्कै यो अहिले स्थानीय सरकार सञ्चालनले त के भन्छ भने सबै स्थानीय तह भनेको सरकार हो, बराबर हुन्छ बराबर हुन्, मैले चाहेँ भने मतलब मैले चाहिँ एउटा बुटुलु महानगरपालिकाले चाह्यो अथवा म व्यक्तिगत रूपमा चाहेँ भने पनि त्यो केही गर्न सक्दैन। बुटुलु महानगरपालिकाले पुरा चाह्यो कि दो तिनौ गाउँपालिकालाई केही रकम दिनु पऱ्यो अथवा ऋण दिनु पऱ्यो, त्यो त स्थानीय सरकार सञ्चालनमा त दुइटै पालिकाको स्तर त भनेको स्थानीय सरकार हो नि त, सरकारले एउटा सरकारलाई सहयोग गर्ने अलग कुरा भयो, तर केही अनुदानका रकम कुराहरू होलान् केही कारणले गर्ने कुरा हुन्, त्यस कारण छुट्टै बनिदियोस् भन्ने एउटा सम्मेलनको जिम हो थिम हो राखेको छ। हजुर ठिक छ। अब बुटुल उपमहानगरपालिकाले आर्थिक वर्ष 2079-80 चाहिँ पुँजीगत खर्च चाहिँ जम्मा 63.49% मात्र गरेको छ, किन खर्च बढाउनु चाहिँ अलिक सकेको छ? यो एकदमै राम्रो, यो विषय कस्तो भने पुँजीगत खर्च हामीलाई जति बजेट एलोकेट भएको थियो सङ्घीय सरकारबाट पनि विचार बजेट कटौती भयो र ती अघि चाहिँ यो रङ्गशाला पददेखि जाने बाटोको रकम पनि फ्रिज भए आदि कारणले गर्दा हामी कहाँ चाहिँ पुँजीगत रकम त्यो रकम त खर्च भएन, त्यस्ता रकम खर्च नहुँदाखेरि पुँजीगत खर्च घटेको हो, तर हामी कहाँ भएको बजेट चाहिँ पुरापुर खर्च भएको छ। साँच्चै भन्यो भने त्यो आएको रकम अनुसार लास्टमा आएर हाम्रो बजेट चाहिँ वित्तीय समानीकरण पनि अनि चाहिँ राष्ट्र बाँडफाँडको पैसा प्रदेशले पनि काटेको छ सङ्घले पनि काटेको छ, त्यो काटेको बजेट त हाम्रो पुँजीगत खर्च कम भयो भने देखाउनु पऱ्यो नि त। हजुर अब जस्तो अब तपाईँहरूले चाहिँ आर्थिक वर्ष 2079-80 चाहिँ आन्तरिक स्रोतबाट चाहिँ 60 करोड रुपियाँ चाहिँ उठाउने अनुमानित होइन उठाउँछौँ भन्नुभएको थियो, उठाउनु भयो 49 करोड 32 लाख अथवा 81% मात्र उठेको अवस्था छ। अब चाहिँ यो आर्थिक वर्ष 80-81 चाहिँ तपाईँहरूको लक्ष्य छ 91 करोड होइन, 60 एकैचोटि 91 पुगेको छ, यो सम्भव छ यति उठाउन सकिन्छ? अहिले 81% मात्र होइन, हामीले जे लक्ष्य राख्छौँ मजाले जाने लक्ष्य राखेर काम गर्न सकिने, कर बढाएर होइन दायरा बढाएर हो, होइन दायरा फराकिलो गर्नु पऱ्यो कि हामी कहाँ करको दर एउटा चाहिँ घरपेटीले घर भाडा दिनुहुन्छ एउटा कोठाको मूल्य 10,000 राखेर, तर नगरपालिकामा कर तिर्नुहुन्छ जम्मा 1,000 रुपियाँमा कोठा भाडा दिएछु भनेर, हामी त्यस्ता पनि खोज तलास गर्छौँ।
करको दायरा चाहिँ बढाछ नि त हामीले त्यो चाहिँ कसैलाई चाहिँ बढाएर जनतालाई मर्का पारेर होइन सुस्वीकृत रूपमा जनता खुशी भएर तिरेर जनताको लागि गर्ने हो हामी चाहिँ दर एउटा टार्गेट गरेका थियौँ 61 करोडको कुरा 60 करोडको विषय गत वर्ष हामी 51 करोड मात्रै लक्ष्य हासिल गरेका छौँ कारण के भने नदीजन्य पदार्थहरूको आइइआइए गर्न चाहिँ समय पर्याप्त भएन र आइ गर्दा गर्दै बर्खा लाग्यो 15-20 दिनमा ठेक्का लगाएर गर्ने सम्भव पनि भएन तर तिनौ नदीको आइआइ गरेर अगाडि गर्नुपर्ने त्यो चाहिँ थिएन त्यस कारणले हामी ढिलाइ भयो त्यस कारणले बजेट अलिकति घटेको हो यो पनि बुझ्नु पऱ्यो अन्य कुराहरूमा हाम्रो लक्ष्य अनुसार पुरा छ र आगामी वर्षमा पनि हामीले जति लक्ष्य राखेका छौँ त्यो पुरा गर्छौँ किनभने हामी कहाँ करका दायराहरू थुप्रै छन् कर चाहिँ छलिरहेको अवस्था छ त्यो कर नछलौँ अब त के छ भने सुस्वीकृत रूपमा कर तिरौँ सम्मानित हौँ भन्ने चाहिँ सबैले लिनु पऱ्यो नि त अब मैले अहिले उदाहरण दिएँ कतिपय कुराहरू यो अव्यवस्थित बसोबासीमा बसेकोलाई पनि करको दायरामा लिन सकेको अवस्था छैन कमसेकम अब त भूमि चाहिँ आयोगले चाहिँ बनाएको छ होइन अब चाहिँ यो चाहिँ आयोगले बनाएर लाल पूर्जा पनि बाँडिरहेको छ करको दायरामा आउनुहुन्छ धेरै सम्भावनाहरू छन् यो हामी एकदम सकारात्मक अगाडि बढेका हजुर अहिले पछिल्लो समयमा चाहिँ एउटा कुरा के आइरहेको छ भन्दा स्थानीय तहहरू चाहिँ अलिक अझै उपमहानगरपालिका होइन महानगरपालिकाहरू चाहिँ अलिक धनीहरूका लागि मात्र भयो यो होइन गरी खाने गरिबहरूको लागि चाहिँ अलिक उस भयो निर्य एकदमै कस्तो भन्दा त्रासमा राख्ने होइन यो सरकार बन्यो भनेर चाहिँ आरोप लगानी गरे लाग्छ यो आरोप लगानी कस्तो विषय हेरौँ भने पनि त देखिन्छ नि होइन यस्तो हो कानुन हातमा लिनेहरूको लागि त्यस्तो हो नभए हामी ढुङ्गा किट्ने सुपमा चाहिँ नाङ्लोमा पात बेच्ने मकै पोल्नेलाई समेत लखटिरहेछ नि त नगर प्रहरीले नै व्यवस्थित ठाउँमा गएर गर्नलाई चाहिँ हामी स्थानान्तरण निर्धारण छ नि त हाट बजारभित्र व्यवसाय गर्नुहोस् भनेको छ बाटोमा लगेर चाहिँ राख्नुहुन्छ सडकमा त राख्न मिलेन नि त अब त्यो हाट बजारभित्र राख्ने हो हाट बजारभित्र चाहिँ कुन बजार क्षेत्रमा राख्न पऱ्यो अवस्थित तरिकाले राख्न भएन हाम्रो अनुरोध मात्र यति हो कि नराख्नुहोस् भन्ने होइन व्यवसाय गर्नुपर्छ जहाँसम्म व्यवसाय हुन्न जबसम्म रोजीरोटी चल्दैन आम्दानी हुँदैन त्यस कारणले व्यवसाय गर्नलाई हामीले तोकेको निर्धारण गरेको ठाउँमा गरौँ एकदम सम्मानित तरिकाले हामीले सहयोग गर्न तयार छ हजुर अब अर्को कुरा के आएको छ भन्दा अब सडक क्षेत्राधिकारमा रहेका होइन सामानहरू चाहिँ पुटोल उपमहानगरपालिकाले नगर प्रहरीलाई भट्टाभट्ट उठाउँदै हिँडेको छ त्यो सामान चाहिँ के गर्छ भन्ने कुरा पनि आउँछ यस्तो छ सडक क्षेत्राधिकारभित्र हामीले अस्तव्यस्त सवारी पार्किङ गरिदिने अस्तव्यस्त सामानहरू राखिदिने त्यो गर्दाखेरि के भने सडक कुरूप देखियो सडक कुरूप भइसकेपछि हामी नै कस्तो देख्यो भने नराम्रो हुन्छ नि त सफा सुन्दर सहर बनाऊ उज्यालो सहर बनाऊ राम्रो बनाऊ न तर अब त्यो सडक क्षेत्राधिकारभित्र त्यो सडक अलरेडी डिक्लेयर भइसकेको छ त्यो सामान राखिदिँदाखेरि सडकले चाहिँ त्यो पार्किङ गरिराख्दा गाडी चाहिँ स्पिडमा होला ब्रेक नलाला एक्सिडेन्ट होला त्यस कारणले सडक क्षेत्रभित्र राख्नु भएन त्यो सडक क्षेत्राधिकारभित्र उठेका रहेका चिजहरू हामी सूचना गरेका छौँ नराखिदिनुहोस् यहाँ पार्किङ नगर्नुहोस् अथवा यहाँ व्यवसाय नगर्नुहोस् भनेका छौँ तर त्यति गर्दा गर्दै पनि राख्नुहुन्छ भने हामी उठाएर नगरपालिकाले उठाएर लिएर गएको छ र जरिमाना तिरेर एकचोटि सम्झाइ बुझाइ तपाईँहरूले यो नगर्नुहोस् है भनेर उहाँले सम्झाइ बुझाइ गरेर हामी हुन्छ भनेर लाने व्यवस्था पनि गरेका छौँ त्यस कारणले हामीले सडकलाई सुन्दर बनाउनको लागि यो कानुन यो चाहिँ व्यवस्था गरेको हो ताकि यहाँका जनतालाई तर्साउने या धम्काउने यो गर्नलाई गरेको होइन विनम्रताका साथ आज पनि मैले अनुरोध गर्न चाहन्छु कि सडक क्षेत्राधिकारभित्रमा कुनै पनि चाहिँ सामग्रीहरू नराखौँ चाहिँ व्यवस्था गरेकै ठाउँमा राखौँ जस्तै हस्पिटल अगाडि मकै पोलेर बस्ने फलफुल बेचेर बस्ने हो त फलफुल बेच्ने ठाउँ त छ सटरहरू छन् गाडी पार्किङ गर्ने हो त्यहाँ गाडी पार्किङ गर्ने ठाउँ त तोकेको छ त हस्पिटलको नजिकै पार्किङ गर्ने ठाउँ छ अब तर अझै पनि सडकहरूमा चाहिँ पेटीहरूमा चाहिँ निर्माण सामग्रीहरू राखेको होइन अब नगरको उपमहानगर ठाउँमा चाहिँ निर्माण सामग्री जुन पदार्थ अब निर्माण सामग्री राख्नुपर्छ यही अनुरोध गर्न चाहेको कि त्यस्ता सडकपट्टि चाहिँ यातायातलाई अवरुद्ध हुने गरी आवागमनलाई अवरुद्ध हुने मान्छे हिँड्नलाई अवरुद्ध हुने गरी राख्यो भने हामी हटाउँछौँ र जरिमाना पनि गर्छौँ यो नराखिदिन मैले विनम्र फेरि आज बुद्ध टेलिभिजन मार्फत सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनी उद्योगी व्यापारी सबैलाई म विनम्रताका साथ अनुरोध गर्छु कि सडक क्षेत्राधिकारभित्र खुला राखौँ सुन्दर बनाऊ सफा बनाऊ हामी जागौँ न सबै मिलेपछि तपाईँ कहाँको भन्दा बुटोलको आहा कति राम्रो त्यहाँ तपाईँ हामी सबैको इज्जत रहन्छ त्यस कारणले राम्रो गरौँ सकारात्मक सोचको साथ अगाडि बढौँ मेरो अनुरोध
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? मलाई लाग्छ बुटोल बुद्ध टेलिभिजनबाट बुटोल महानगरपालिकाका गतिविधि बारेमा यहाँले जनतालाई केही चासोको रूपमा लिएको विषयलाई छर्लङ्ग पारिदिने चाहिँ झमर्को गर्नुभयो। दर्शकहरूले पनि अब यो हेरेर चाहिँ कमसेकम सकारात्मक सुझाव दिनु नै छ भन्ने अपेक्षा पनि गरेका छौँ र हामी बुटुलु महानगरपालिका कर्मचारी जनप्रतिनिधि सबै सकारात्मक रूपमा यहाँहरूको सेवा गर्न तत्पर छौँ। सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउँदै लानेछौँ। यहाँहरूको सकारात्मक सुझाव जहिले पनि एकदमै अग्र शिरोधार्य हुनेछ भन्ने अपेक्षाका साथ यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, सकारात्मक सुझाव दिनु नै छ भने पुनः अपेक्षा गर्दै बुद्ध टेलिभिजनको सम्पूर्ण प्राविधिक टोली ललित भाइ लगायत सबैलाई आभार व्यक्त गर्दै मेरा चाहिँ यो राइदीको जिज्ञासाप्रति पुनः धन्यवाद दिँदै म यहीँ अन्त्य गर्न आउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। यति बेला हामीसँग हुनुहुन्थ्यो बुटोल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्तीसँग आज हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। नमस्कार। नमस्कार।